यसमा भएको छ हैन अर्थमेटिक माइक्रो अपरेसनसम्म यसमा सबैलाई क्लियर छ हैन सिसिर यहाँसम्म क्लियर छ सबैलाई हजुर सर नेक्स्ट हामी लजिक माइक्रो अपरेसन स्टार्ट गर्छौं लजिक माइक्रो अपरेसन भनेको बिट वाइज अपरेसन हो डाटाहरुको कुनै एउटा रेजिस्टर्समा भएको डाटाहरु हामी राख्छौं भने तिनीहरुको बिट वाइज अपरेसन नै हाम्रो लजिक माइक्रो अपरेसन हो र हाम्रो बाइनरी डाटालाई अब बिट म्यानिपुलेसन्सहरु परफर्म गरेर हामीले लजिक माइक्रो अपरेसन्सबाट लजिकल डिसिजन्सहरु परफर्म गर्न सक्छौं र हामीसँग टोटल 16 वटा डिफरेन्ट लजिक माइक्रो अपरेसन्सहरु छ जसमध्ये हामी सर्टेन लजिक माइक्रो अपरेसन यहाँनिर डिस्कस गर्छौं 4 वटा लजिक माइक्रो अपरेसन एन्ड अर एक्सर र कम्प्लिमेन्ट र 16 लजिक माइक्रो अपरेसन्स दुईटा बाइनरी भेरिएबल्समा हामी हेर्न सक्छौं अब जस्तै हाम्रो के छ f0 = 0 f1 = xy त्यो भनेको एन्ड f2 = xy dash a and b complement f3 = x transfer f4 = x complement x complement and y त्यसपछि f5 = y त्यो भनेको b ट्रान्सफर टु f या y ट्रान्सफर टु f त्यसपछि x कम्प्लिमेन्ट y त्यो भनेको अब हाम्रो x XOR y त्यो भनेको हाम्रो के हुन्छ भन्दा XOR अपरेसन या एक्सक्लुसिभ OR गेट x + y भनेको a or b त्यसपछि x + y को कम्प्लिमेन्ट दैट इज इक्वल टु NOR त्यसपछि x XOR y को कम्प्लिमेन्ट दैट इज exclusive NOR y complement is equal to f10 is equal to y complement त्यो भनेको हामी कम्प्लिमेन्ट डाटा f मा फंक्सनमा ट्रान्सफर गर्छौं b complement ट्रान्सफर टु f त्यसपछि अब x + y कम्प्लिमेन्ट त्यो भनेको OR अपरेसन x OR y कम्प्लिमेन्ट त्यसपछि हाम्रो x कम्प्लिमेन्ट f12 is equal to x कम्प्लिमेन्ट त्यो भनेको हाम्रो के हुन्छ कम्प्लिमेन्ट अपरेसन त्यसपछि x कम्प्लिमेन्ट प्लस y भनेपछि a कम्प्लिमेन्ट अर b यहाँनिर बुलियन फंक्सन हामीले xy को फर्ममा राखेका छौं र अर्को माइक्रो अपरेसनलाई हामीले ab को फर्ममा रिप्रेजेन्ट गरेका छौं यो भनेको बुलियन फंक्सन 16 वटा बुलियन फंक्सन छ र त्यसको करस्पोन्डिङ के छ भन्दा त माइक्रो अपरेसन यहाँनिर जे लेखेको छ त्यही अपरेसन हुन्छ यहाँनिर जस्तै f15 = 1 भनेपछि सबै बिट्सहरु के गर्ने भन्दा त 1 ट्रान्सफर गर्ने अर्को हाम्रो f14 = xy कम्प्लिमेन्ट त्यो भनेको NAND अपरेसन f13 = x complement plus y भनेको a complement or b f12 = x complement त्यो भनेको a complement यानी टोटल हेर्दाखेरि 16 वटा माइक्रो अपरेसन्सहरु छ यो 16 वटा माइक्रो अपरेसन्सहरु मध्ये यहाँनिर हामीले डिस्कस 4 वटा माइक्रो अपरेसन डिस्कस गर्न थालिराखेका छौं एन्ड अपरेसन OR अपरेसन XOR अपरेसन र कम्प्लिमेन्ट अपरेसन यो 4 वटा अपरेसन हामी डिस्कस गर्छौं अब नेक्स्टमा हाम्रो के छ हार्डवेयर इम्प्लिमेन्टेसन अफ लजिक माइक्रो अपरेसन लजिक माइक्रो अपरेसन को हार्डवेयर इम्प्लिमेन्टेसन भनेपछि अघि हामीले भनिसक्यौं लजिक माइक्रो अपरेसन भनेको बिट टु बिट म्यानिपुलेसन अफ डाटा हो एन्ड इट इज युज्ड फर लजिकल डिसिजन्स यो हाम्रो लजिकल डिसिजन्सहरुको लागि युज गरिन्छ अब यहाँनिर हामीले 4 वटा लजिक माइक्रो अपरेसन्स मात्रै हामीले हेर्दै छौं त्यही भएर हामीले 4 वटा लजिक माइक्रो अपरेसन्सको हार्डवेयर इम्प्लिमेन्टेसन मात्रै यहाँनिर बनाउँछौं हामीले चाहियो भने 16 वटैको हामी के गर्न सक्छौं भन्दा त हार्डवेयर डायग्राम हामी बनाउन सक्छौं है कसरी बनाउन सक्छौं हेरौं अब 4 वटा लजिक माइक्रो अपरेसन छ फर्स्ट इनपुटमा मल्टिप्लेक्सर युज गर्छौं मल्टिप्लेक्सरको फर्स्ट इनपुटमा के छ एन्ड गेटको आउटपुट छ सेकेन्ड इनपुटमा के छ OR गेटको आउटपुट छ थर्ड इनपुटमा XOR गेटको आउटपुट छ है फोर्थ इनपुटमा हाम्रो के छ भन्दा त कम्प्लिमेन्टको आउटपुट छ भनेपछि यो 4 वटा के छ हाम्रो दिस 4 आर द इनपुट्स टु मल्टिप्लेक्सरको इनपुट्सहरु हो अब यसको आउटपुट एन्डको आउटपुट ल्याउनको लागि मल्टिप्लेक्सर भन्दा अगाडि हामी एन्ड गेट राख्छौं AI र BI दिन्छौं भनेपछि AI र BI भनेको स्पेसिफिक बिट कुनै एउटा स्पेसिफिक A र B को बिट को लागि मात्रै हुन्छ सबै A र सबै B को बिट को लागि हुँदैन कि त A को 0th बिट B को 0th बिट कि त A को 1th बिट B को 1th बिट हामीले A र B मा यदि रेजिस्टर्सहरु राख्छौं भने इन्डिभिजुअल बिट्सहरुमा यदि इन्डिभिजुअल बिट्सहरुलाई AI र BI कन्सिडर गर्छौं भने त्यो बेलामा मक्सको इनपुट्सहरु यहाँनिर एन्ड अर त्यसपछि के छ भन्दा त XOR र NOT छ र यिनीहरुको आउटपुट हामी एज अ के गरेका छौं भन्दा त इनपुट्स टु मक्स हामीले राखेका छौं र 4 वटा इनपुट्स छ भने सिलेक्सन लाइन कतिवटा हुन्छ हाम्रो दुईटा सिलेक्सन लाइन हुन्छ है
अब मल्टिप्लेक्सरको आउटपुट EI छ भनेपछि अब हामी S1 S0 को भ्यालु 0 0 राख्छौँ भने यहाँनिर के हुन्छ, यो 0th इनपुटमा के छ त्यही कुरा हाम्रो EI मा एपियर हुन्छ। के छ हाम्रो एन्ड गेटको आउटपुट छ भनेपछि E इक्वल टु के हुन्छ हाम्रो A एन्ड B। त्यसपछि यहाँनिर S1 S0 मा हामी के राखौँ 0 1 राखौँ। S1 S0 मा हामी के राखौँ 0 1 0 1 राख्दाखेरि यो 1th इनपुटमा जे छ त्यही कुरा EI मा ट्रान्सफर हुन्छ। त्यसपछि 1 1 0 राखौँ S1 S0 को भ्यालु, यो भनेको सेकेन्ड इनपुटमा के छ हाम्रो XOR को आउटपुट, XOR को आउटपुट के हुन्छ हाम्रो EI मा ट्रान्सफर हुन्छ। त्यसपछि यहाँनिर हाम्रो के छ नट भनेपछि अब 1 1 राख्यो भने S1 S0 को भ्यालु 1 1 राख्यो भने यो नटको आउटपुट के हुन्छ भन्दा त EI मा ट्रान्सफर हुन्छ। यसरी हामीले के गर्न सक्छौँ भन्दा त वन स्टेज एउटा मात्रै बिटको लागि कुनै एउटा बिटको लागि यहाँनिर हामीले अपरेसन्सहरू हेर्न सक्छौँ। हामी हार्डवेयर इम्प्लिमेन्टेसन डायग्राम फर के छ भन्दा त लजिक माइक्रो अपरेसन एन्ड वी आर कन्सर्न यहाँनिर वी आर डिस्कसिङ भन्नु द वन स्टेज अफ लजिक सर्किट। एउटा बिटको मात्रै यहाँनिर अपरेसन हुन्छ नि भनेपछि वन स्टेज अफ लजिक सर्किट मात्रै हो यो। यदि अब हामीसँग 4 बिटको A र B छ भने यस्तो कतिवटा स्टेज बनाउनु पर्छ भन्दा त 4वटा स्टेज बनाउनु पर्छ। र यसकै ठाउँमा यदि हामीले यो 16वटा यो सबै 16वटै लजिक माइक्रो अपरेसनको हार्डवेयर डायग्राम यदि बनाउन चाहन्छौँ भने यो डायग्राममा के चेन्ज गर्नुपर्छ भन्दा त के चेन्ज गर्नुपर्छ 3 सिलेक्सन लाइन्स 16 कै लागि अहिले त हाम्रो के छ 4वटा मात्रै हामीले लजिक माइक्रो अपरेसन यहाँनिर को हार्डवेयर डायग्राम हामीले यहाँ डिस्कस गर्दैछौँ। यदि 16वटै लजिक माइक्रो अपरेसनको डायग्राम डिस्कस गर्न खोज्यौँ भने या बनाउन खोज्यौँ भने के चेन्ज गर्नुपर्छ भन। त्यो आइडिया छ यो 4वटा लजिक माइक्रो अपरेसनको लागि यस्तो डायग्राम छ भने 16वटा लजिक माइक्रो अपरेसनको लागि कस्तो डायग्राम हुन्छ, के चेन्ज गर्नुपर्छ यहाँनिर। कसैलाई आइडिया भएन? प्रशान्त के चेन्ज गर्ने? मल्टिप्लेक्सर हो क्या? मल्टिप्लेक्सरमा के गर्ने? एक मल्टिप्लेक्सर गर्ने कि हाम्रो इनपुट अहिले हामीले कतिवटा कन्सिडर गरिराखेका छौँ अहिलेको डायग्राममा? अहिलेको डायग्राममा अहिले जुन हामी भर्खरै डिस्कस गर्ने कतिवटा इनपुट छ? दुईटा सिलेक्सन लाइन छ। इनपुट कतिवटा छ? शिशिर कतिवटा इनपुट छ? 4वटा इनपुट। अब त्यसको सट्टामा 16वटै हामी लजिक माइक्रो अपरेसनको डायग्राम बनाउन खोज्यो भने इनपुट कतिवटा दिनुपर्छ? 16वटा इनपुट दिनुपर्छ। र सिलेक्सन लाइन कतिवटा हुन्छ? 4वटा हुन्छ। यति कुरा भन्नु पर्यो नि। अघिदेखि मैले यही कुरा जान्नलाई तिमीहरूलाई क्वेसन सोधिराखेका थिएँ। भनेपछि अहिले हामी 4वटा लजिक माइक्रो अपरेसन मात्रै हामीले डिस्कस गऱ्यौँ। यसको सट्टामा यदि हामी यो 16वटै लजिक माइक्रो अपरेसनको डायग्राम यदि बनाउन चाहन्छौँ भने यहाँनिर के हुन्छ भन्दा त यहाँनिर 16वटै इनपुट दिनुपर्छ। इन्डिभिजुअल लजिक माइक्रो अपरेसन कुन कुन गेटले गर्दा बनाउन सकिन्छ त्यो अनुसार गेटहरू कनेक्ट गरेर कि त डाइरेक्ट इनपुट दिएर है। र यहाँनिर सिलेक्सन लाइन के हुन्छ भन्दा त 4वटा हुन्छ भनेपछि S3 S2 S3 S2 S1 S0 र यसको भ्यालु 0 0 0 0 देखि 1 1
1 1 सम्म यसको भ्यालु जान्छ। भनेपछि यसरी हामीले के गर्न सक्छौं भन्दा त हार्डवेयर इम्प्लिमेन्टेसन फर अल द 16 लजिक माइक्रो अपरेसन, सबै 16 लजिक माइक्रो अपरेसनको हार्डवेयर अपरेसन या हार्डवेयर इम्प्लिमेन्टेसन हामी डिस्कस गर्न सक्छौं। बट हियर only we discuss the the hardware implementation for the basic for only 4 logic micro operations and or XOR and complement. अब नेक्स्ट यहाँसम्म क्लियर छैन सबैलाई? अब एप्लिकेशंस अफ लजिक माइक्रो अपरेसन। अब लजिक माइक्रो अपरेसनको एप्लिकेशंस अब अघि हामीले भनिसक्यौं लजिक माइक्रो अपरेसन्स हाम्रो के छ भन्दा त इन्डिभिजुअल बिट्सहरुमा हामीले अपरेसनहरु गर्छौं या म्यानिपुलेसनहरु गर्छौं लजिक माइक्रो अपरेसनको लागि, र यसको लागि एप्लिकेशन्सहरु हाम्रो यिनीहरु एप्लिकेशन्सहरु छ, यो डिटेलमा डिस्कस गर्छौं। सेलेक्टिभ सेट, सेलेक्टिभ कम्प्लिमेन्ट, सेलेक्टिभ क्लियर, मास्क, क्लियर, इन्सर्ट र कम्पेयर, यति लजिक माइक्रो अपरेसन्सहरु हामी डिस्कस गर्छौं। सेलेक्टिभ सेटमा के हुन्छ भन्दा त यहाँनिर जति इक्जाम्पल्सहरु डिस्कस गर्दैछौं यसमा हाम्रो के छ, एउटा ए को ओरिजिनल प्याटर्न छ, एउटा ए को के छ भन्दा त ओरिजिनल डाटा प्याटर्न छ। हामीले बी को डाटा प्याटर्न युज गरेर ए को डाटा प्याटर्नलाई चेन्ज गर्दैछौं। यसमा के छ, हाम्रो ए को ओरिजिनल डाटा प्याटर्न छ, हामीले बी को डाटा प्याटर्न युज गरेर ए को डाटा प्याटर्नलाई हामी चेन्ज गर्दैछौं है। भनेपछि सेलेक्टिभ सेटमा हाम्रो के हुन्छ भन्दा त बी को डाटा प्याटर्नले ए को डाटा प्याटर्नलाई के गर्छ भन्दा त सेट गर्छ। कसरी सेट गर्छ, जुन पोजिसनमा बी मा 1 छ त्यो पोजिसनमा ए लाई के गरिदिन्छ, यसले सेट गर्छ, अदरवाइज ए को भ्यालु के हुन्छ, हाम्रो अनचेन्ज हुन्छ है। भनेपछि ए को यो प्रेजेन्ट भ्यालु 80 छ भने हाम्रो ए को नेक्स्ट भ्यालु हामी क्याल्कुलेट गर्दैछौं है। ए को प्रेजेन्ट भ्यालु यदि 80 छ भने ए को हामी नेक्स्ट भ्यालु क्याल्कुलेट गर्दैछौं कि त ए को डिजायर्ड भ्यालु 80 + 1 भनेको 80 भनेको डिजिटल लजिकमा हामी हेरिसकेका छौं, टी सफिक्स भयो भने हामी यदि प्रेजेन्ट मान्छौं भने टी + 1 के हुन्छ, हाम्रो नेक्स्ट हुन्छ, कि त टी लाई हामी प्रिभियस मान्छौं भने टी + 1 के हुन्छ, हाम्रो प्रेजेन्ट हुन्छ है। भनेपछि यो अब प्रेजेन्टबाट हामीले नेक्स्ट डाटा हामी क्याल्कुलेट गर्दैछौं ए को लागि, जहाँ पनि त्यही नै गर्छौं हामी, एकै डाटा हामी प्रेजेन्टबाट ए को नेक्स्ट डाटा क्याल्कुलेट गर्छौं र ए को प्रेजेन्ट डाटाबाट ए को नेक्स्ट डाटा क्याल्कुलेसन गर्दाखेरि बी को बिट युज गर्छौं हामी है। यहाँ बी को बिट युज गर्छौं। बी को बिट कसरी युज गर्छौं, यदि बी को बिट प्याटर्न यो सेलेक्टिभ सेटमा के हुन्छ भन्दा त सेलेक्टिभली हामीले के गर्न सक्छौं, ए को बिट प्याटर्नलाई हामीले सेट गर्न सक्छौं। हामीले सेलेक्टिभली ए को बिट प्याटर्नलाई के गर्न सक्छौं भन्दा त सेट गर्न सक्छौं। अब सेलेक्टिभली कसरी सेट गर्ने, यदि हाम्रो बी को बिट प्याटर्नमा कुनै यदि 1 छ भने त्यो पोजिसनमा, त्यो करस्पोन्डिङ पोजिसनमा ए को बिट प्याटर्न के हुन्छ, हाम्रो सेट हुन्छ। त्यो भनेको ए को बिट प्याटर्न के हुन्छ, हाम्रो 1 मा कन्भर्सन हुन्छ र ए को बिट प्याटर्न सेट भइसकेपछि हामी त्यही अनुसार के गर्न सक्छौं भन्दा त हामीले ए को डिजायर्ड बिट या ए को नेक्स्ट बिट हामी कन्भर्सन गर्न सक्छौं। जस्तै यो एक्जाम्पलमा हेर्दाखेरि बी को भ्यालु 1 छ, बी को भ्यालु 1 छ, बी को भ्यालु 1 छ भने यहाँ के हुन्छ, हाम्रो ए को भ्यालु के हुन्छ, सेट हुन्छ है। ए को भ्यालु 0 छ भने यहाँनिर 1 भइदिन्छ। यहाँ पनि बी को भ्यालु 1 छ, बी को भ्यालु 1 छ भने ए को भ्यालु सेट हुन्छ, अलरेडी यो सेट छ है। भनेपछि यहाँनिर केही चेन्ज गर्नु परेन। अदरवाइज बी को भ्यालु 0 छ भने ए को भ्यालु के हुन्छ, एज इट इज, यहाँ 1 छ यहाँ 1 हुन्छ, यहाँ 0 छ यहाँ 0 हुन्छ। ठीक छ, यसलाई हामी के भन्छौं, सेलेक्टिभ सेट माइक्रो अपरेसन भन्छौं। र दिस इज द एप्लिकेसन अफ लजिक माइक्रो अपरेसन। यो हाम्रो लजिक माइक्रो अपरेसनको के हो भन्दा त एप्लिकेसन्स हो यो। अब त्यसपछि यसमा अब यसो हेर्दाखेरि यो कुन गेटको आउटपुट जस्तो आयो, 0 0 मा 0, 0 1 मा 1, 1 0 मा 1, 1 1 मा 1। भनेपछि यसो हेर्दाखेरि यो कुन गेटको लजिक माइक्रो अपरेसन आयो, हाम्रो अर गेटको लजिक माइक्रो अपरेसन आयो। यो हाम्रो कुन गेटको लजिक माइक्रो अपरेसन आयो, हाम्रो अर गेटको लजिक माइक्रो अपरेसन हामी यहाँनिर हेर्न सक्छौं। र यसको लजिक मेन के छ भन्दा त
यदि ए को बिट प्याटर्न यदि 1 ए को बिट प्याटर्न चेन्ज कसरी हुन्छ भन्दा त बी को बिट प्याटर्न यदि 1 छ भने ए को बिट प्याटर्न के हुन्छ त्यो पर्टिकुलर पोजिसनमा जहाँनिर बीमा 1 छ त्यहाँनिर के हुन्छ हाम्रो सेट हुन्छ अदरवाइज के हुन्छ भन्दा त ए को बिट प्याटर्नमा कुनै पनि चेन्ज आउँदैन है अर्को त्यस्तै के छ अब सेलेक्टिभ कम्प्लिमेन्ट सेलेक्टिभ कम्प्लिमेन्टमा यहाँनिर अघि के थियो सेलेक्टिभ सेट भनेपछि बी को बिट प्याटर्न र ए को बिट प्याटर्नलाई सेट गर्थ्यो अब सेलेक्टिभ कम्प्लिमेन्टमा के हुन्छ बी को बिट प्याटर्न र ए को बिट प्याटर्नलाई के गर्छ कम्प्लिमेन्ट गर्छ सेलेक्टिभ कम्प्लिमेन्टमा बी को बिट प्याटर्नले ए को बिट प्याटर्नलाई के गर्छ भन्दा त कम्प्लिमेन्ट गर्छ अब कसरी कम्प्लिमेन्ट गर्छ अघि जस्तै जुन पोजिसनमा बी को भ्यालु 1 छ त्यो पोजिसनमा ए को भ्यालु के गरिन्छ के हुन्छ भन्दा त कम्प्लिमेन्ट हुन्छ अदरवाइज अनचेन्ज हुन्छ है बी को भ्यालु यहाँ यो दुईटा पोजिसनमा 1 छ बी को भ्यालु यो दुईटा पोजिसनमा 1 छ भने यहाँ के हुन्छ कम्प्लिमेन्ट 0 को कम्प्लिमेन्ट 1 यहाँ के छ 1 को कम्प्लिमेन्ट 1 को कम्प्लिमेन्ट 0 अदरवाइज के हुन्छ अनचेन्ज यो 1 नै हुन्छ यो 0 के हुन्छ 0 नै हुन्छ भनेपछि बी को बिट प्याटर्नमा यदि बी को बिट प्याटर्नमा जुन पोजिसनमा 1 छ त्यो पोजिसनमा ए को बिट प्याटर्नलाई यसले के गर्छ हाम्रो कम्प्लिमेन्ट गर्छ अदरवाइज के हुन्छ हाम्रो अनचेन्ज हुन्छ ए को भ्यालु अब यसरी यो लजिक अनुसार हेर्यो भने के कुन गेटको आउटपुट जस्तो आएको हो 0 0 को 0 0 1 को 1 1 0 को 1 1 1 को 0 भनेपछि यो कुन गेटको आउटपुट हो यो एक्सअर गेटको आउटपुट हो है यो भनेको सेलेक्टिभ कम्प्लिमेन्ट अब त्यसपछि के छ सेलेक्टिभ क्लियर अब सेलेक्टिभ क्लियरमा के हुन्छ भन्दा त अघि जस्तै अब बी को बिट प्याटर्नले ए को बिट प्याटर्नलाई क्लियर गर्छ यदि बी को बिट प्याटर्नमा यदि 1 छ भने त्यही सेम पोजिसनमा ए को भ्यालु के हुन्छ भन्दा त 0 हुन्छ अदरवाइज अनचेन्ज हुन्छ भनेपछि यहाँनिर हेरौँ बी को भ्यालु के छ 1 छ बी को भ्यालु यहाँनिर 1 छ बी को भ्यालु यहाँनिर 1 छ त्यो पोजिसनमा के हुन्छ हाम्रो ए को भ्यालु क्लियर हुन्छ है यहाँनिर यो अगाडि क्लियर छ अगाडि 0 छ सेट र क्लियर भनेको सेट भनेको 1 क्लियर भनेको 0 है अब यो 1 छ भने यहाँनिर के हुन्छ क्लियर हुनको लागि 1 ट्रान्सफर टु के हुन्छ 0 भनेपछि बी को बिट प्याटर्नमा जुन पोजिसनमा 1 छ हाम्रो त्यो पोजिसनमा ए को भ्यालु के हुन्छ भन्दा त 0 हुन्छ त्यो भने क्लियर हुन्छ अदरवाइज इट इज अनचेन्ज्ड अब मास्क अपरेसनमा के हुन्छ हाम्रो बी को बिट प्याटर्नले ए को बिट प्याटर्नलाई के गर्छ अब क्लियर गर्छ माथि पनि त्यही डेफिनेसन हेरेको थियो हामीले सेलेक्टिभ क्लियरमा बी को बिट प्याटर्नले ए को बिट प्याटर्नलाई क्लियर गर्छ है दुईटैमा हाम्रो के हुन्छ भन्दा त बी को बिट प्याटर्नले ए को बिट प्याटर्नलाई क्लियर गर्छ तर अपरेसन अलि फरक छ है के फरक छ अपरेसन अब माथि सेलेक्टिभ क्लियरमा अब बी को बिट प्याटर्नले ए को बिट प्याटर्नलाई कसरी क्लियर गर्छ बी को जुन पोजिसनमा 1 छ त्यो पोजिसनमा यसलाई क्लियर गर्छ है तर मास्क अपरेसनमा के हुन्छ भन्दा त बी को जुन पोजिसनमा 0 छ त्यो पोजिसनमा यसले के गर्छ भन्दा त यसलाई क्लियर गर्छ है भनेपछि सेलेक्टिभ क्लियरमा बीमा हामी 1 खोज्थ्यौँ र त्यो पोजिसनमा यसलाई क्लियर गरिदिन्छौँ अब बीमा हामी 0 खोज्छौँ र त्यो पोजिसनलाई हामी के गरिदिन्छौँ भन्दा त क्लियर गरिदिन्छौँ 0 छ 0 भयो यो 1 छ यो के भयो 0 भयो अदरवाइज अनचेन्ज यो 1 नै हुन्छ यो 0 के हुन्छ भन्दा त 0 हुन्छ भनेपछि यसरी लजिक वाइज हेर्दाखेरि यो कुन गेटको जस्तोसँग मिल्छ यसको आउटपुट 0 0 मा 0 0 1 मा 0 1 0 मा 0 1 1 मा 1 यो भनेको कुन गेटको जस्तो आउटपुट मिल्छ यसमा हाम्रो एन्ड गेटको जस्तो आउटपुट यसमा मिल्छ भनेपछि मास्क र सेलेक्टिभ क्लियर सेम नै छ तर के छ भन्दा त फरक यति मात्रै छ कि सेलेक्टिभ क्लियरमा B1 हुँदाखेरि एक क्लियर हुन्छ तर मास्कमा B0 हुँदाखेरि के हुन्छ भन्दा त एक क्लियर हुन्छ अब यो नर्मल क्लियर अपरेसनमा के हुन्छ भन्दा त यदि अब कुनै एउटा सेम पोजिसनको ए र बी को बिटहरू सेम छ भने कुनै एउटा सेम पोजिसनको ए र बिटहरू सेम छ भने तिनीहरू के हुन्छ क्लियर हुन्छ अदरवाइज के हुन्छ भन्दा त सेट हुन्छ है यसमा अदरवाइज के हुन्छ सेट हुन्छ अदरवाइज सेट कतै थिएन अदरवाइज अरूहरूमा के थियो भन्दा त सेम थियो तर यहाँनिर अदरवाइज सेट हुन्छ है भनेपछि यहाँनिर हेरौँ अब कहाँ सेम छ यहाँ सेम छ ए र बी सेम छ भने के हुन्छ यहाँनिर क्लियर हुन्छ ए र बी सेम छ
क्लियर भयो। ए र बी के छ यहाँनिर सेम छैन भने आउटपुट के हुन्छ सेट हुन्छ है। सेट भनेको आउटपुट 1 1 हुन्छ। अब यो अपरेसन पनि हामीले हेर्यौँ भने केसँग इक्विभ्यालेन्ट छ भन्दा त एक्सअर माइक्रो अपरेसनसँग के छ हाम्रो यो अपरेसन पनि इक्विभ्यालेन्ट छ। यहाँसम्म क्लियर छ? यहाँसम्म क्लियर छ भन त? हजुर सर। के हुन्छ एकचोटि भन त? सेलेक्टिभ सेटमा के हुन्छ एकजनाले भन त? सेलेक्टिभ सेटमा के हुन्छ? सर यो वाला फेरि हुँदैन मेरो नेट भएर छुट्टै छ यो दुईटा। अब अरूहरू तिम्रो नेट थिएन अरूहरू? सेलेक्टिभ सेटमा बी को भ्यालु जता जता 1 हुन्छ त्यता त्यता ए को भ्यालु सेट हुन्छ। 0 छ भने 1 हुन्छ। फेरि एकचोटि भन त? अब कसैले भनेको थियो नेट गएको थियो त्यो सुनामै सुन है। सेलेक्टिभ सेटको एकचोटि भनिदेऊ त? हुन्छ। यो सेलेक्टिभ सेटको यो अपरेसन अर माइक्रो अपरेसनसँग मिल्छ। अनि के अरे बी को भ्यालु बीले चाहिँ एलाई सेट गर्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ बी को भ्यालु जता जता 1 हुन्छ त्यहाँ चाहिँ ए यदि 0 छ भने त्यो 1 हुन्छ सेट हुन्छ। बुझ्यौ? अर्को बत्ती नभएको को छ? फेरि भन्नु त सायद सायद यो के अरे सिलेक्टिभ सेटले चाहिँ के अरे बीले चाहिँ एलाई सेट गर्नुपर्ने हुन्छ। बीको भ्यालु यदि 1 छ भने ए चाहिँ सेट हुन्छ भन्नाले त्यो 0 बाट 1 मा चेन्ज हुन्छ। अनि यो चाहिँ अर माइक्रो अपरेसनसँग यसको अपरेसन मिल्छ। ए सर बुझ्यो। बुझ्यो? अब सेलेक्टिभ कम्प्लिमेन्ट अर्कोले भन त? बीको कुनै बिट सपोज 1 छ भने त्यसको करस्पोन्डिङ ए को बिट चाहिँ कम्प्लिमेन्ट हुनुपर्छ। त्यसलाई नै सिलेक्टिभ कम्प्लिमेन्ट भन्छ। ठिक छ। अब नेक्स्ट अर्को एन्सर दिएको अरूले भन्नु पर्दैन। बाँकी अर्कोले को बाँकी छ सेलेक्टिभ? एउटा क्वेसन, यो क्लियर अपरेसन र सिलेक्टिभ कम्प्लिमेन्ट एउटै हो कि के हो? सेलेक्टिभ कम्प्लिमेन्ट र क्लियर अपरेसन। सेलेक्टिभ कम्प्लिमेन्ट र क्लियर अपरेसन यो दुईटैमा एक्सअर नै आउँछ। अपरेसन मात्रै फरक छ है। रिजल्ट सेम नै आउँछ तर मेकानिजम फरक छ है। यसमा के छ सेलेक्टिभ कम्प्लिमेन्टमा यदि बी को बिट प्याटर्न 1 छ भने ए को बिट प्याटर्न के हुन्छ हाम्रो? ए को बिट प्याटर्न के हुन्छ हाम्रो? कम्प्लिमेन्ट हुन्छ। तर यसमा मेकानिजम फरक छ तर रिजल्ट सेम नै आउँदा हुन्छ है। यसमा के छ यदि ए र बी को बिट प्याटर्न यदि सेम छ भने हाम्रो रिजल्ट 0 आउँछ है। त्यो पोजिसनमा ए को भ्यालु क्लियर हुन्छ। यदि सेम छैन भने ए र बी को बिट प्याटर्न भने ए को बिट प्याटर्न के हुन्छ यसमा सेट हुन्छ। मेकानिजम फरक छ। मेकानिजम फरक भएर पनि एन्सर चाहिँ सेम नै आउँछ है। ठिक छ क्लियर भयो? हजुर सर। अर्को अब जसले एन्सर गरेको छैन सेलेक्टिभ क्लियर भन्नु त के हुन्छ? सर बी सो 1 हुँदाखेरि चाहिँ ए को त्यो क्लियर हुन्छ त्यो नत्र अनचेन्ज। ठिक छ। मास्कमा के हुन्छ अर्को नेक्स्ट? यसमा 0 हुँदा चाहिँ के हुन्छ नि क्लियर। ठिक छ। बीमा 0 हुँदाखेरि क्लियर हुन्छ। मेकानिजम सेम नै छ तर अलि मात्रै फरक छ। यसको डेफिनिसन वाइज सेम नै छ है। डेफिनिसन यहाँ हेऱ्यो भने सेम नै छ। सेलेक्टिभ क्लियर र सेलेक्टिभ
सरी सेलेक्टिभ क्लियर र मास्कको। तर के छ भन्दा त अपरेसनमा अलि फरक छ। अपरेसनमा सेलेक्टिभ क्लियरमा B1 हुँदाखेरि A क्लियर हुने र मास्कमा B0 हुँदाखेरि A क्लियर हुने। ठिक छ, यसम्म बुझेको छु। अब अर्को के छ इन्सर्ट। इन्सर्टमा हामी के गर्छौँ भन्दा त कुनै एउटा नयाँ प्याटर्न के गर्छौँ हामी इन्सर्ट गरिदिन्छौँ है। कुनै एउटा नयाँ प्याटर्न इन्सर्ट गर्नको लागि पुरानो प्याटर्नलाई पहिला के गर्नुपर्छ क्लियर गर्नुपर्छ है। पुरानो प्याटर्नलाई यदि हामीले क्लियर गरेर 0 बनाउन सक्यौँ र नयाँ प्याटर्न थप्न सक्यौँ अर अपरेसन गर्न सक्यौँ भने हाम्रो के हुन्छ भन्दा त इन्सर्ट माइक्रो अपरेसन हाम्रो के हुन्छ भन्दा त हामी पर्फर्म गर्न सक्छौँ। भनेपछि पुरानोलाई क्लियर गर्नको लागि कि त सबै क्लियर गर्नु पर्यो है। सबै क्लियर गर्नको लागि अब कि त 1111 ले सेलेक्टिभ क्लियर गर्नु पर्यो सबै बिट। यो B को भ्यालु के छ भन्दा त 1111 सबै राखेर सबै भ्यालु 0 बनाउनु पर्यो एउटा अप्सन। अर्को अप्सन के गर्न सक्छौँ हामी सेलेक्टिभ क्लियर गरिसकेपछि हामी के गर्नुपर्ने हुन्छ अब हामीले अर अपरेसन गर्नुपर्ने हुन्छ। अर अपरेसन गर्नको लागि हाम्रो कुन छ सेलेक्टिभ सेट। त्यसपछि फेरि के गर्ने भन्दा त फेरि के गर्ने हामी सेलेक्टिभ सेट अपरेसन पर्फर्म गरेर हामीलाई कुन डाटा बिट चाहिएको हो त्यो अनुसार हामीले डाटा बिट एक्सट्र्याक्ट गर्न सक्छौँ। भनेपछि यसको लागि हामीले दुईटा मेकानिजम युज गर्नुपर्ने हुन्छ इन्सर्ट अपरेसनको लागि। कि त हामी सेलेक्टिभ क्लियर र सेलेक्टिभ सेट दुईटा युज गर्न सक्छौँ है। कि त हामीले सेलेक्टिभ क्लियर र सेलेक्टिभ सेट दुईटा युज गर्न सक्छौँ। कि त अर्को हामी के युज गर्न सक्छौँ भन्दा त मास्क अपरेसन र त्यसपछि अर अपरेसन युज गर्न सक्छौँ है। अर अपरेसन भनेको कुन अपरेसन हो यहाँनिर हाम्रो सेलेक्टिभ सेट अपरेसन हो। मास्क र हाम्रो सेलेक्टिभ सेट दुईटा हामी युज गर्न सक्छौँ। कि त सेलेक्टिभ क्लियर र सेलेक्टिभ सेट युज गर्न सक्छौँ है। अब हेरौँ सपोज गरौँ हाम्रो A को बिट प्याटर्न A को बिट प्याटर्न के छ भन्दा त यो छ है। A को बिट प्याटर्न यो छ। अब A को डिजाइर्ड बिट प्याटर्न हामीले यो क्याल्कुलेट गर्नु छ है। भनेपछि अब यहाँनिर यो 12 वटा बिट त के छ सेम नै छ A को डिजाइर्डमा A को ओरिजिनल र A को डिजाइर्डमा मात्रै यो 4 वटा बिट मात्रै फरक छ। यो 4 वटा बिट मात्रै फरक छ भने अब हामी के गर्छौँ भन्दा त एनीवे यो 4 वटा बिटलाई के गर्नु पर्यो अब 0 बनाउनु पर्यो है। यो 4 वटा बिट 0001 जुन छ हाम्रो त्यो 4 वटा बिटलाई के गर्नु पर्यो 0000 बनाउनु पर्यो र बाँकीलाई सेम नै राख्नु पर्यो। अब बाँकीलाई सेम राख्नको लागि र बाँकी यो 4 वटा जुन चेन्ज भएको बिट छ त्यसलाई 0 बनाउनको लागि हामीले एउटा कुन अपरेसन युज गर्न सक्छौँ मास्क अपरेसन युज गर्न सक्छौँ है। मास्क अपरेसनमा के गर्ने जुन सेम छ जुन बिटहरू त्यसलाई 1 ले मास्क गर्ने। जुन बिटहरू हाम्रो सेम छ त्यो बिटहरूलाई के गर्ने 1 ले मास्क गर्ने। जुन बिट अरू हाम्रो चेन्ज भइराखेको छ त्यसलाई के गर्ने 0 ले मास्क गर्ने है। त्यसपछि हाम्रो रिजल्ट के आउँछ यहाँनिर हाम्रो सेम बिट सेम नै हुन्छ। बाँकी जहाँनिर चेन्ज गर्नु छ त्यहाँ के हुन्छ 0000। अब हामी के गर्छौँ अब सेलेक्टिभ सेट अपरेसन गर्छौँ। सेलेक्टिभ सेट अपरेसन गर्नको लागि जहाँनिर हाम्रो सेम नै छ त्यहाँनिर 0 ले सेलेक्टिभ सेट गर्छौँ। जहाँनिर हामीलाई चेन्ज गर्नु छ त्यहाँनिर अब हाम्रो डिजाइर्ड बिट के छ त्यो डिजाइर्ड बिटले के गर्छौँ हामी सेलेक्टिभ सेट गर्छौँ। जुन डिजाइर्ड बिट छ त्यो डिजाइर्ड बिटले के गर्छौँ हामी सेलेक्टिभ सेट गर्छौँ। भनेपछि डिजाइर्ड बिट के छ हाम्रो 1010 भनेपछि के आयो यहाँनिर हाम्रो रिजल्ट 1010 आयो। भनेपछि यसरी हामीले ओरिजिनल बिटदेखि हामी डिजाइर्ड बिटमा कन्भर्सन गर्न सक्छौँ बाई युजिङ या ओरिजिनल बिटदेखि डिजाइर्ड बिटमा इन्सर्ट अपरेसन पर्फर्म गर्नको लागि हामीले यहाँनिर मास्क र अर अपरेसन त्यो भनेको सेलेक्टिभ सेट अपरेसन युज गरेर हामीले के गर्न सक्छौँ भन्दा त यो अपरेसन पर्फर्म गर्न सक्छौँ। क्लियर भयो सबैलाई यो अपरेसन? हस् सर। अब यसको ठाउँमा यहाँनिर वन जिरो है। डिजाइर्ड हाम्रो ओरिजिनल यो सेम नै छ। डिजाइर्ड हाम्रो 1010 त्यसपछि 0111 है। यदि यो डिजाइर्ड छ भने यहाँनिर हामी कसरी अपरेसन गर्न सक्छौँ सबै गरेर त कपीमा यो डिजाइर्ड छ है 1101 1010 0111 1010 दिस इज द डिजाइर्ड बिट अफ A को ओरिजिनल बिट गिभन छ। भनेपछि हाउ क्यान वी पर्फर्म द इन्सर्ट अपरेसन
सबैले गर है। गर्यो सबैले? के गर्यो भन त? तर अब 3टा मास्क राखे त्यही यहाँनिर के मास गर्यो? त्यो 2टालाई मार्क्स गर्यो अनि 2टा एडिट थपे त्यति। ठिक छ। अब नेक्स्ट हाम्रो गरिक माइक्रो अपरेसन सक्यो। सिफ्ट माइक्रो अपरेसन। सिफ्ट माइक्रो अपरेसनमा हामी के गर्छौँ भन्दा त हामीले एक बिट हामीले डाटा बिटहरूलाई कि त राइटतिर सिफ्ट गर्छौँ कि त हामीले एक बिट डाटा बिटहरूलाई के गर्छौँ हामी लेफ्टतिर सिफ्ट गर्छौँ। र सिफ्ट माइक्रो अपरेसन इज युज फर सिरियल ट्रान्सफर अफ डाटा। यो डाटाको सिरियल ट्रान्सफरको लागि युज गरिन्छ। र यिनीहरू हाम्रो अब सिफ्टको टाइपहरू हेर्दाखेरि हामीसँग वी आर ह्याभिङ 3 टाइप्स अफ सिफ्ट माइक्रो अपरेसन, लजिकल सिफ्ट, सर्कुलर सिफ्ट एन्ड अर्थमेटिक सिफ्ट। हामीसँग 3 टाइप्स अफ सिफ्ट माइक्रो अपरेसन छ, लजिकल, सर्कुलर र अर्थमेटिक। अब नर्मल सिफ्ट राइटमा हामी के गर्छौँ भन्दा त नर्मल सिफ्ट राइटमा हाम्रो रेजिस्टरमा यो डाटाहरू छ भने सिफ्ट राइट अपरेसन पर्फर्म गर्नको लागि के गर्छौँ हामी यहाँको डाटा यहाँ सार्छौँ, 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 यहाँको डाटा यहाँ सार्छौँ है। र यहाँनिर त खाली भयो। त्यो खाली हुनेमा हामी के गर्छौँ भन्दा त सिरियल इनपुट दिन्छौँ है। हामीले सिरियल इनपुट दिन्छौँ बाहिरबाट कि त 0 कि त 1 र लास्ट बिट अब के हुन्छ यहाँनिर हाम्रो यो लास्ट बिट अब हाम्रो अब हामीले के गर्नुपर्ने हुन्छ इग्नोर गर्नुपर्ने हुन्छ है नर्मल सिफ्ट राइट अपरेसनमा। तर हामीसँग जुन लजिकल सिफ्ट छ, सर्कुलर सिफ्ट छ, अर्थमेटिक सिफ्ट छ तिनीहरूको छुट्टा छुट्टै मेकानिजमहरू छ। कस्तो मेकानिजमहरू छ त्यो चाहिँ हामी डिस्कस गरौँला। तर लेफ्ट सिफ्टको कुरा गर्दाखेरि अब के हुन्छ यो पोजिसनको डाटा यहाँ जान्छ, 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 यो पोजिसनको डाटा यहाँ जान्छ। र यहाँनिर जुन हाम्रो डाटा हामीले दिन्छौँ त्यो डाटा हाम्रो के हुन्छ भन्दा त सिरियल इनपुट द्याट मे बी आइदर 0 or 1। र सिफ्टको कुरा गर्दाखेरि हामीसँग लजिकल सिफ्ट, सर्कुलर सिफ्ट र अर्थमेटिक सिफ्टहरू छन्। लजिकल सिफ्ट, सर्कुलर सिफ्ट र अर्थमेटिक सिफ्टहरू छन् हाम्रो। र लजिकल सिफ्टमा हाम्रो के छ भन्दा त लजिकल सिफ्टमा हामीले के गर्छौँ यहाँनिर हामीले पहिलो बिट जुन सिरियल इनपुटको कुरा गरेका थियौँ हामी सिफ्ट राइटमा पनि 0 थप्छौँ हामी है, सिफ्ट लेफ्टमा पनि के गर्छौँ हामी 0 थप्छौँ। र रजिस्टर ट्रान्सफर ल्याङ्ग्वेजमा लजिकल सिफ्ट लेफ्टलाई हामीले एसएचएलले रिप्रेजेन्ट गर्छौँ, लजिकल सिफ्ट राइटलाई हामीले एसएचआरले रिप्रेजेन्ट गर्छौँ है। एसएचआर R2 भनेको R2 को कन्टेन्टलाई हामीले सिफ्ट राइट गर्छौँ, एसएचएल R3 भनेको R3 को कन्टेन्टलाई हामीले सिफ्ट लेफ्ट गर्छौँ है। यसरी हामीले अपरेसनहरू पर्फर्म गर्न सक्छौँ। अब इक्जाम्पल हेरौँ। लजिकल सिफ्ट राइट यो डाटा प्याटर्न छ, यो डाटा प्याटर्नलाई हामीले लजिकल सिफ्ट राइट पर्फर्म गर्नु छ र यो डाटा प्याटर्नलाई हामीले लजिकल सिफ्ट लेफ्ट अपरेसन पर्फर्म गर्नु छ। भनेपछि पहिलोमा सिरियल इनपुट के दिन्छौँ हामी बाहिरबाट लजिकल सिफ्ट राइट र लजिकल सिफ्ट लेफ्टमा हामी 0 दिन्छौँ, 0 सिरियल इनपुट दियौँ। त्यसपछि यो 1 यो 1 यहाँ जान्छ, यो 0 यहाँ आउँछ, यो 0 यहाँ आउँछ, यो 1 यहाँ आउँछ,
यो 0 यहाँ आउँछ, यो 1 यहाँ आउँछ, यो 1 यहाँ आउँछ। ठिक छ, भनेपछि हामीले यसरी के गर्न सक्यौँ र यो लास्टको जुन 1 छ त्यो लास्टको 1 के हुन्छ भन्दा त लस हुन्छ या डिस्कार्ड हुन्छ। यसरी हामीले के गर्न सक्छौँ भन्दा त लजिकल अपरेसनहरू हामी पर्फर्म गर्न सक्छौँ। अब त्यसपछि लजिकल शिफ्ट लेफ्ट अपरेसन। लजिकल शिफ्ट लेफ्ट अपरेसनको लागि पनि हामीले सिरियल इनपुट के दिन्छौँ, हामी 0 दिन्छौँ सिरियल इनपुट। त्यसपछि यो 1 यहाँ आउँछ, यो 1 यहाँ आउँछ, यो 1 यहाँ आउँछ, यो 0 यहाँ आउँछ है, यो 1 यहाँ आउँछ, यो 0 यहाँ आउँछ, यो 0 यहाँ आउँछ र लास्टको जुन 0 छ 7th बिटको 0 यो के हुन्छ भन्दा त हामीले डिस्कार्ड गर्नुपर्ने हुन्छ। सो दिस इज द अपरेसन फर लजिकल शिफ्ट माइक्रो अपरेसन। यो हाम्रो लजिकल शिफ्ट माइक्रो अपरेसनको अपरेसन हो। यो क्लियर भयो लजिकल शिफ्ट माइक्रो अपरेसन। तर यो त्यो नयाँ राखेको 0 नै हुनुपर्छ, त्यो 1 हुनुहुँदैन। यसमा 0 राख्नुपर्छ लजिकल शिफ्टमा। लजिकल शिफ्ट हो भने है, यो लजिकल शिफ्ट हो भने यहाँनिर हामीले 0 दिनुपर्छ, 1 राखेर हुँदैन। हुन्छ सर। अब हेरौँ अर्को के छ, सर्कुलर शिफ्ट। लजिकल शिफ्टको डिसएडभान्टेज के भयो हेर भन त। लजिकल शिफ्टको डिसएडभान्टेज के भयो यसो हेर्दाखेरि? के भयो डिसएडभान्टेज? डिस्कार्ड भयो सर। हो, लास्टको बिट के छ हामीले डिस्कार्ड गर्नुपर्ने छ भनेपछि लास्टको बिट लस भइरहेछ यहाँनिर है। त्यो लसलाई प्रिजर्भ गर्नको लागि कुन शिफ्ट आयो भन्दा त सर्कुलर शिफ्ट। र सर्कुलर शिफ्टलाई हामीले के भन्छौँ अर्को? रोटेट अपरेसन भन्छौँ। सर्कुलर शिफ्टलाई हामीले के भन्छौँ अर्को? रोटेट अपरेसन। र यसमा हाम्रो के हुन्छ भन्दा त लास्टको जुन डिस्कार्ड गर्थ्यौँ नि बिट, त्यही बिटलाई के गर्छौँ हामी एज अ सिरियल इनपुट हामीले कनेक्सन गर्छौँ है। जस्तै यो यहाँनिर त अब के राख्ने, लजिकल शिफ्टमा हामी 0 राख्यौँ है, तर यसमा सर्कुलर शिफ्टमा हामी 0 राख्दैनौँ। हाम्रो एक्सट्रिम इन्डमा कुन बिट छ 1 छ भने यहाँनिर हामी 1 राख्छौँ है। यहाँनिर अब यहाँ पनि 0 राख्दैनौँ सर्कुलर शिफ्टमा। एक्सट्रिम इन्डमा कुन छ हाम्रो, यो 0 छ भनेपछि यहाँनिर हामी के राख्छौँ 0 राख्छौँ सर्कुलर शिफ्टमा। भनेपछि सर्कुलर शिफ्ट भनेको हाम्रो कुन अपरेसन हो भन्दा त रोटेट अपरेसन हो। र यसमा हाम्रो के हुन्छ भन्दा त एउटा इन्डको डाटा हाम्रो अर्को इन्डमा के हुन्छ हाम्रो ट्रान्सफर हुन्छ र यसमा लस अफ इन्फर्मेसन हुँदैन। लस अफ इन्फर्मेसन यसमा के छ भन्दा त हाम्रो हुँदैन। र सर्कुलर शिफ्ट राइट अपरेसनमा हामी के हेर्न सक्छौँ, यहाँको डाटा यहाँ जान्छ, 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 यहाँको डाटा यहाँ जान्छ। सर्कुलर शिफ्ट राइटमा यसरी हामीले डाटाहरू कसरी जान्छ भन्ने कुरा हामी हेर्न सक्छौँ। र त्यसपछि के छ भन्दा त यही डाटा, यो जुन डाटा उता लस हुन्थ्यो नि लजिकल शिफ्टमा, यही डाटा अहिले हामी कहाँ दिन्छौँ भन्दा त हामीले फर्स्ट पोजिसनमा दिन्छौँ हामी। ठिक छ। अर्को सर्कुलर शिफ्ट लेफ्टमा के हुन्छ हाम्रो, यो डाटा यहाँ जान्छ, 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 यो डाटा यहाँ जान्छ है। त्यसपछि यो यहाँको डाटा के हुन्छ भन्दा त यहाँको डाटा हाम्रो यहाँनिर यो एक्सट्रिम इन्डमा जान्छ। भनेपछि एक्सट्रिम इन्डमा हाम्रो डाटाहरू एउटा एक्सट्रिम इन्डमा अर्को एक्सट्रिम इन्डको डाटा हुन्छ। यदि सर्कुलर शिफ्ट राइट हो भने हाम्रो के हुन्छ, लेफ्ट एक्सट्रिम इन्डको डाटा राइट एक्सट्रिम इन्डमा जान्छ। यदि सर्कुलर लेफ्ट शिफ्ट यदि सर्कुलर के छ भन्दा त हाम्रो यदि सर्कुलर शिफ्ट राइट अपरेसन हो भने के हुन्छ हाम्रो, यदि सर्कुलर शिफ्ट राइट अपरेसन हो भने हाम्रो यहाँको डाटा के हुन्छ भन्दा त यहाँ जान्छ। त्यो भनेको एक्सट्रिम राइटको डाटा एक्सट्रिम लेफ्टमा जान्छ है। यदि सर्कुलर शिफ्ट लेफ्ट हो भने के हुन्छ यहाँनिर हाम्रो एक्सट्रिम लेफ्टको डाटा कहाँ जान्छ हाम्रो एक्सट्रिम राइटमा जान्छ। अब यसको लागि हाम्रो रेजिस्टर ट्रान्सफर ल्याङ्ग्वेजहरू के छ हाम्रो CIL र CIR। CIL भनेको सर्कुलर शिफ्ट लेफ्ट, CIR भनेको सर्कुलर शिफ्ट राइट र CIR R2X हो भने R2 को कन्टेन्ट के हुन्छ हाम्रो सर्कुलर शिफ्ट राइट हुन्छ। CIL R3X हो भने R3 को कन्टेन्ट के हुन्छ हाम्रो सर्कुलर शिफ्ट लेफ्ट हुन्छ। यसरी हामीले सर्कुलर शिफ्ट लेफ्ट र सर्कुलर शिफ्ट राइटको अपरेसनहरू हामी हेर्न सक्छौँ। अब जस्तै इक्जाम्पल हेरौँ, यो गिभन इक्जाम्पल यहाँनिर यो गिभन जुन इक्जाम्पल छ, यो गिभन इक्जाम्पलमा सर्कुलर शिफ्ट राइट र
सर्कुलर शिफ्ट लेफ्ट पर्फर्म गरौँ। सर्कुलर शिफ्ट राइट यहाँनिर हामी पर्फर्म गर्दैछौँ। यो 0 यहाँ, यो 0 यहाँ, यो 0 यहाँनिर आउँछ, यो 0 फोर्थको 0 थर्ड पोजिसनमा आउँछ, थर्डको 0 सेकेन्ड पोजिसनमा आउँछ, सेकेन्डको 0 1 फर्स्ट पोजिसनमा आउँछ, फर्स्टको 1 0 पोजिसनमा जान्छ र त्यसपछि यो 0 पोजिसनको जुन 1 छ त्यो के हुन्छ भन्दा त हाम्रो 7 पोजिसनमा जान्छ। यो भनेको सर्कुलर शिफ्ट राइट। सर्कुलर शिफ्ट लेफ्टको लागि के गर्छौँ हामी, यो 0 पोजिसन, यो 0 पोजिसन हाम्रो 1 पोजिसनमा जान्छ, 1 पोजिसन 2 मा जान्छ, 2 को डाटा 3 पोजिसनमा जान्छ, 3 को डाटा 4 पोजिसनमा जान्छ, 4 को डाटा 5 पोजिसनमा जान्छ, 5 को डाटा 6 पोजिसनमा जान्छ, 6 को डाटा 7 पोजिसनमा जान्छ है। र त्यसपछि यो जुन हाम्रो एक्सट्रिम लेफ्टको डाटा छ त्यो भनेको 7 पोजिसनको डाटा कहाँ जान्छ भन्दा त 7 पोजिसनको डाटा हाम्रो 0 पोजिसनमा जान्छ। भनेपछि यो 0 एक्सट्रिम इन्डबाट अर्को एक्सट्रिम इन्डमा जान्छ। यसरी हामीले सर्कुलर शिफ्ट लेफ्ट अपरेसन हामी हेर्न सक्छौँ। क्लियर भयो यहाँसम्म लजिकल शिफ्ट र सर्कुलर शिफ्ट? क्लियर सर। अब त्यसपछि अर्थमेटिक शिफ्ट छ। अब यो टाइम गफ सकिन थाल्यो है। अर्थमेटिक शिफ्ट चाहिँ नेक्स्ट क्लासमा हामी स्टार्ट गरौँ है। हुन्छ सर। थ्याङ्क यू सर। थ्याङ्क यू सर। हुन्छ थ्याङ्क यू सर।